आज हामी यो 2068 सालमा सोधिएको पुरानो क्वेसनमा सोधिएको यो जुन मल्टिप्लिकेटिभ मोडेलबाट चाहिँ निकाल्नुपर्ने यो सिजनल इन्डेक्सको बारेमा छलफल गर्न लागिरहेका छौँ। जस्तै युआर गिभेन द फलोइङ ट्रेन्ड इलिमिनेटेड भ्याल्युज क्यालकुलेटेड सिजनल इन्डेक्स बाई एक्जामिङ मल्टिप्लिकेटिभ मोडेल। अब मल्टिप्लिकेटिभ मोडेल चाहिँ आइरहेछ, यसको अर्को एडिटिभ मोडेल पनि हुन्छ होइन। यो मल्टिप्लिकेटिभ मोडेलमा चाहिँ यसको सिजनल इन्डेक्स चाहिँ 400 हुनुपर्छ। यदि 400 भएन भने चाहिँ यसलाई हामीले चाहिँ के गर्नुपर्छ, करेक्सन गर्नुपर्छ अथवा एडजस्ट गर्नुपर्ने हुन्छ। अब यसपछि यसलाई हामी के गर्छौँ त भन्दाखेरि सबैभन्दा पहिला सिजनल इन्डेक्स यसको चाहिँ यो नै हामीले पहिला निकाल्छौँ होइन, एभरेज गरेर निकाल्छौँ। त्यसको लागि हामी तालिका यो जे छ त्यो ठिक्क मिलेको छ होइन। यसको इयर ठाडै छ, यसको यो तेर्सोमा अथवा रोमा Q1 भनेको फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर र फोर्थ क्वार्टर छ। यो एकदम तालिका मिलेको छ होइन। र यसलाई हामी के गर्ने भयो भन्दाखेरि जस्तै यहाँनिर इयर लेख्छौँ हामीलाई। जस्तै यसलाई हामी यो Q1 भनेको फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर र के छ यो चाहिँ हाम्रो फोर्थ क्वार्टर चाहिँ यसरी दिएको छ। यो चाहिँ क्वार्टरमा दिइरहेको छ हामीलाई। र यसपछि यसलाई हामीले यसरी कोठा बनाऊँ यसलाई होइन। यो त्यति लामो तान्नु पर्दैन किन यो त अब छोटो छोटो चाहिँ 4 अङ्क हुन्छ होइन। यस्तो प्रकारले यसलाई तान्नु यसलाई होइन, यस्तो प्रकारले बनाऊँ यसलाई। अब यहाँ चाहिँ जम्मा हामीसँग 4 कोठा छ, त्यही कारणले अब भाइ बहिनीहरूको चाहिँ अब कपीको लाइनले पनि मिलाउँछ होइन। अब चाहिँ यसरी यहाँ तान्ने यसरी होइन। यो बढी कोठा तानेर बढी निस्केर केही नै गर्दैन। सुरुमा चाहिँ हामीले यसलाई यति कोठा मात्रै राखेर हेरौँ यसलाई होइन। अब यो कति रहेछ 2001, 2001 अनि यो 2002 अनि यो 2003 र यो 2004 रहेछ। अब यसको Q1 के छ, यो ड्यास छ, यो ड्यास छ होइन। यो कति छ 85 पोइन्ट अनि यो 21 रहेछ। यो कति छ अब 90.25 रहेछ होइन। यो 128 पोइन्ट कति छ 12 छ अनि यो 91 पोइन्ट कति छ 71। सिमिलरली होइन, सिमिलरली यहाँ 85.13 अनि यतातिर 106 पोइन्ट अनि यो चाहिँ 14। त्यस्तै तरिकाले यहाँ कति छ 117.45 अनि त्यसपछि 92.75 होइन। अनि यहाँ फेरि हाम्रो के छ 85 पोइन्ट अनि यो 102 अनि त्यस पछाडि यहाँ रह्यो हामीसँग 104.29। लास्टमा कति छ 120.48 र यहाँ हामीसँग 92.03। यो पनि ड्यास छ र यो पनि के छ हामीलाई ड्यास छ। ओके, अब यहाँ फेरि एकछिन चेक गरौँ। 85.21, 90.21, 121, 91.85, 17, 106, 14 होइन, 117.45, 92.75 अनि यो कति छ 83.02, 104.29 अनि 28 ठिक छ है। अब यसलाई हामी के गर्छौँ, यसलाई हामीले टोटल लेख्छौँ है। यसलाई टोटल गर्नु पर्यो अनि यसलाई चाहिँ हामी के छ अब सिजनल इन्डेक्स अथवा जसलाई हामीले यसलाई एभरेज भन्छौँ, तर एभरेजलाई नै यहाँ चाहिँ सिजनल इन्डेक्स हुन्छ यसको है। यो एभरेजमै सिजनल इन्डेक्स हुन्छ। अब यो ठ्याक्कै जोड्दाखेरि 400 भयो भने भइहाल्यो, भएन भने चाहिँ यसलाई के गर्नुपर्छ, यसलाई हामीले एडजस्टेड सिजनल इन्डेक्स लेख्नुपर्छ है। एडजस्टेड भनेको त्यसलाई चाहिँ मिलाएको होइन, त्यसलाई चाहिँ अब करेक्टेड गरेको भने जस्तो अर्थ लाग्छ। अब यसलाई हामी पहिला टोटललाई जोडौँ। यसको पहिला टोटललाई जोड्नुपर्छ होइन। यसको टोटल कति छ 128.12 होइन अनि प्लस 117.45 अनि प्लस 120.48। यो तिन तरह जोड्दा कति आयो भन्दाखेरि 366.05 आयो। यसको एभरेज भनेको यसलाई 3 ले भाग गरौँ न। यसलाई 3 ले भाग गर्दाखेरि अब पोइन्टभन्दा पछाडि हामीले यसलाई ल 2टा अङ्क राखौँ है। यसलाई मैले 2 राखेँ। यो 122.0166 छ अन्त भने 122.02 राखेँ। त्यस्तै फेरि 91.71 प्लस 92.75 अनि प्लस 92.03
यो तीनटा जोड्दाखेरि कति आयो 276.49 आयो। यसलाई फेरि 3 ले भाग गर्दा कति भयो 92.16। फेरि यता गए 85.21 अनि प्लस फेरि 85.13 फेरि प्लस 85.02। यो तीनटालाई जोड्दा कति आयो 255.3 छ। यसलाई फेरि 3 ले भाग गर्नुपर्छ किनभने हामी यो तीनटाले जोडेको हो नि त 85.12। अब लास्टको लाग है 90.25 प्लस 106.14 अनि प्लस 104.29। यो तीनटाले जोड्दा कति आयो 300.68। यसलाई फेरि 3 ले भाग गरौँ त कति आयो फेरि 100.23 आयो है। अब यो चाहिँ 100.23 यस्तो प्रकारले यो चाहिँ आयो। अब यसलाई हामीले फेरि यस्तो आइसके पछाडि यसलाई अब जोड्ने काम गरौँ है त। अब यसलाई चाहिँ हामीले यता जोड्दाखेरि ठ्याक्कै यो चाहिँ 400 आउनुपर्छ। यतातिर जोड्नु त्यसलाई 122.02 प्लस 92.16 प्लस 85.12 प्लस 100.23 हैन। ल जोड्दाखेरि कति भयो भन्दाखेरि यो त ठ्याक्कै यति आयो 379.53 आयो। यो त 400 त भएन हैन, नट इक्वल टु 400। यो त 400 त आउनुपर्छ हैन, नट इक्वल टु 400 भएको हुनाले अब यो चाहिँ हामीले एडजस्ट गर्नु पर्यो। यो 400 आएको भए त यो सकि नै हाल्थ्यो हैन। अब केही जोड्नु मिस्टेक भएछ भने फेरि एकचोटि हेरौँ हैन। 02 अनि पछि 92.16 प्लस 85.12 100.23 गर्यो अनि यसलाई 4 ले भाग गर्नुपर्छ। किन 4 ले भाग गर्नुपर्छ भन्दाखेरि यो त हामीले हैन यसले 4 ले भाग गर्नु परेन है। 122 पोइन्ट यो त हामीले टोटल पनि निकाल्ने त 1 छ प्लस 85.12 प्लस 100.23 पछि हाम्रो 379.53 आयो। ठिक छ है। अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई करेक्सन फ्याक्टर लिन्छौँ यसलाई है। त्यो करेक्सन फ्याक्टरलाई हामी केले जनाउँछौँ हाम्रो ठ्याक्कै आउनु पर्थ्यो 400 तर कति आएको छ 379.53 आयो है। अब यसलाई भाग गर्दा कति आउँछ भने नि जस्तो 400 लाई 379.53 ले भाग गऱ्यौँ भने नि यो कति आउँछ भन्दाखेरि 1.001 ले चाहिँ मल्टिप्लाई गरौँ न हैन। 1.00112 ले चाहिँ मल्टिप्लाई गरौँ न, यतिले मल्टिप्लाई गरौँ हैन, 1 ले मात्र नगरौँ हैन। अब यसले चाहिँ कसलाई गरौँ प्रत्येकलाई गरौँ। यसलाई जस्तै यसलाई गरौँ यसलाई। अब यो Q1 छ नि त हैन। यो Q1 को मान कति छ 122.02 छ नि। यसलाई चाहिँ यसले मल्टिप्लाई गर्नुपर्छ हैन। यो 1.0012 ले यसलाई मल्टिप्लाई गर्नुपर्छ अनि यो करेक्सन हुन आउँछ है। 122.02 लाई अनि 1.20 एक दिनलाई गुणाउँदाखेरि अब चाहिँ हामीले पोइन्ट भन्दा पछाडि दुईटा मात्रै राखौँ ल है। 122.166 राखौँ न हैन, 17 राखौँ हैन। यसलाई चाहिँ यस्तो राखौँ। अब फेरि Q2 राख्नु रहेछ। Q2 भनेको चाहिँ कति छ 92। यो 92.16 लाई फेरि यसले नै भाग मल्टिप्लाई गर्नुपर्छ। यसलाई नै फेरि यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ करेक्सन फ्याक्टर है। अब 92.16 गुना 1.2012 गरेपछि यो कति आयो भने नि 92.27 आयो है। अलिकति यो तलमाथि पर्न पनि सक्ला यति आएछ यो हैन। अब यो चाहिँ हाम्रो यति आइरहेछ है। अब त्यस्तै गरिकन फेरि यसलाई हामी के गरौँ भन्दाखेरि अब Q3 को पाला आयो। Q3 भनेको कति हिसाब छ 85.12। हामीले यो जुन SI छ नि यो SI ले चाहिँ गर्नुपर्छ है, माथिल्लो होइन। यो SI भनेको एभरेज हो नि त 1.0012 ले गरौँ यसलाई। 85.12 मल्टिप्लाई 1.00 85.22 आयो है। अब लास्टको आयो
Q4 आयो होइन। त्यो भनेको 100.23 लाई 1.0012 ले मल्टिप्लाई गर्दाखेरि अब यो चाहिँ 100.23 मल्टिप्लाई 1.0012 गरे पछाडि यो चाहिँ कति आयो त भन्दाखेरि 100.35 है। यो चाहिँ अब 100.35 आयो है। अब यो चाहिँ यस खालको आयो। अब यो मान चाहिँ हामीले वास्तवमा यो मान जोड्दाखेरि हाम्रो ठ्याक्कै 400 चाहिँ आउँछ। हामीले यिनै पनि ट्राई गरेर हेर्दा मिल्छ होइन। 122.17 अनि प्लस 92.27 अनि प्लस 85.22 अनि प्लस 100.35 होइन। अब यी 400.01 भनेको त्यो चाहिँ त 400 नै भइहाल्छ है। त्यसलाई यहाँनिर अब मिलाउँदा नि हुन्छ होइन। अब यो यहाँ तिमीले मिलाएर लाँदा पनि हुन्छ। अब जो चाहिँ ठ्याक्कै 400 नै आउँछ होइन। अब अलिकति मिलाइनु हुन्छ त्यसलाई त्यतिकै छोड्दै पनि हुन्छ, केही गर्दैन। अब एडजस्टेड गरेको कति हुन्छ भने नि 122.17 होइन। अनि अर्को कति रहेछ अब 92.27 रहेछ। अब अर्को रहेछ 85.22 होइन, यो 22 रहेछ। अर्को चाहिँ कति रहेछ यो अब 100.35। अब यो जोड्दा चाहिँ कति आयो भन्दाखेरि नि 400.01। यो भनेको ठ्याक्कै लगभग 400 नै हो क्या। किनभने यो 400.01 भनेको त यो त एकदम सानो नम्बर हो। यो चाहिँ लगभग 400 नै हो है। अब यो चाहिँ हामीले उत्तर निकाल्दा कस्तो हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो उत्तर कस्तो हुन्छ नि यसरी होइन। 400 नागेर यसरी 400.0102 भयो भने लगभग 400 नै लेख्नुपर्छ। कहिलेकाहीँ चाहिँ 379.99 आयो भने पनि यसलाई चाहिँ 400 नै लेख्नु पाइन्छ। यसरी 379.99 लाई पनि राउन्डिङ गर्दाखेरि यो 400 नै हुन्छ। अनि त्यस्तै अब 400.01 लाई पनि राउन्डिङ गर्दाखेरि यो पनि के हुन्छ 400 नै हाम्रो चाहिँ आउने चाहिँ हुन्छ है। अलिकति यो तलमाथिहरू कहीँ पर्नु सक्छ तर ठाउँमा होइन भने अब यो चाहिँ यस्तो प्रकारले यो चाहिँ हामीले लेख्ने होइन। अब यो चाहिँ यो अलिकति फरक पर्छ भाइ भने यहाँमा डिस्कस के गर्यो भन्दाखेरि तिमीले यो भइवर्ग सबै राख्दा पनि यो चाहिँ सम्भव हुन्छ। जस्तै यहाँ जस्तो मैले यो नगरिकन यो सबै राख्यो भने अलिकति फरक पर्छ। जस्तै हेर त 122.02 होइन, 02 लाई अब यो 1.0012 नगरिकन यसलाई 400 ले गुणा गरेर अनि तिम्रो 379.5 ले भाग गर्यो भने 122.1 छ नै आउँछ होइन। तर अलिकति यसमा यो चाहिँ अब चेन्ज भयो क्या, 122.16 भएर आयो क्या। यसरी अलिकति घटबढ चाहिँ हुँदै जान्छ। यो चाहिँ कस्तो नि यो राउन्डिङ नम्बर लिने क्रममा यो चाहिँ फरक बनाउँछ होइन। यो राउन्डिङ नम्बर लिने बेला कसैले चाहिँ अब जस्तो 2टा अङ्क लिने हुन्छ, कसैले 3टा अङ्क लिने हुन्छ। त्यही कारण यो राउन्डिङ नम्बरमा यसको अलिकति चाहिँ फरक पर्न आउँछ। तर पनि यो अगाडिको नम्बर चाहिँ सेम आउँछ। 122 चाहिँ यो चाहिँ के आउँछ हाम्रो सेम आउँछ होइन। त्यसो भएको हुनाले हाम्रो एन्सर चाहिँ यहाँ चाहिँ यसरी आयो। अब यस पछाडि हामीले यहाँ के गर्छौँ त भन्दाखेरि यो त एकदम सजिलो सोध्यो यो त अब होइन। यसै मल्टिप्लिकेसन मेथड भन्छ। अनि त्यहाँदेखि अब यो त ट्रेन इलिमिनेटेड भ्यालुज पनि भनिहालेको छ। अनि त्यहाँदेखि अब तिमीले त डाइरेक्ट एन्सर लेख्नु पर्यो। अनि देयरफोर एडजस्टेड होइन। अब यो एडजस्टेड भ्यालुज गरौँ न होइन। एडजस्टेड सिजनल इन्डेक्स आर गर्यो होइन। आर 122.17 होइन। त्यस्तै 92.27। त्यस्तै अब हाम्रो यो 85.22 होइन। त्यस्तै हाम्रो 100 प्लस 100.35 यो चाहिँ हाम्रो एडजस्टेड गरेको सिजनल इन्डेक्सहरू हुन्। जुन जोड्दा चाहिँ हाम्रो कति हुन्छ त 400 चाहिँ आउँछ है। 400 चाहिँ अब मैले यस्तै तरिकाले हाम्रो अरू नम्बरहरू पनि जब भाइ बहिनीले मल्टिप्लिकेटिभ मोडल होइन, मल्टिप्लिकेटिभ मोडल भन्ने शब्द छ भने चाहिँ भाइ बहिनीले यो तरिकाले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले यहाँ बताएँ। अब म फेरि भाइ बहिनीहरूलाई यो एउटा एक्स्ट्रा क्वेसन मैले राखिरहेको छु है। यो चाहिँ कस्तो नि फाइन्ड सिजनल इन्डेक्स नै हो है। फाइन्ड सिजनल इन्डेक्स बाई एडिटिभ मोडेल। यो एडिटिभ मोडेल चाहिँ अहिलेसम्म एक्जाममा आएको छैन है। यो प्रायः मल्टिप्लिकेटिभ चाहिँ आइरहेछ। यो एडिटिभ मोडेल चाहिँ आएको छैन। त्यही कारण यसको
15 नम्बर कोटाको क्वेसनमा पनि मल्टिप्लिकेटिभ चाहिँ आएको छ, एडिटिभ चाहिँ आएको छ। त्यस कारणले हामीले यो एडिटिभलाई पनि कुरा हामीले केही बुझ्नुपर्छ। अब यसको डाटा त सेम हुन्छ, मैले यहाँ सारिनँ है। अब यो क्वेसनमा गर्नु पर्दैछु मैले, जस्तो यहाँ ट्रेन इलिमिनेटेड भ्यालु सेम हुन्छ, मल्टिप्लिकेटिभको जस्तै हुन्छ। यसको जस्तो इयर छ 1972, 1973, 1974, 1975। यो इयर त फेर्नु मिलिहाल्छ होइन, 2072, 2073, 2074, 2075 पार्दा नि भइहाल्यो। अब Q1 ड्यास Q2 पनि ड्यास छ, अनि यो -9.375 हो। Q4 -6.375, अनि यहाँनिर 73 मा 18.875 -5875, Q3 मा -11.0, अनि यो 4.625 है। 1974 मा 13.375, अनि यो Q2 मा -5.625 होइन, अनि यहाँ Q3 मा -13.5, अनि यो Q4 मा 3.5, अनि यहाँ छ हाम्रो 17.0 -14.0 छ ड्यास ड्यास छ। यो चाहिँ केबाट गर्नुपर्ने, अब एडिटिभ मोडेलबाट। मैले चाहिँ यही क्वेसनबाट गर्दै खोज्दैछु है। अब हाम्रो सेम यहाँ पनि टोटल नै निकाल्नुपर्छ हामीले, यहाँ टोटल गर्छौँ है। अनि त्यसपछि हामीले एभरेज निकाल्छौँ। एभरेज भनेको यसको पनि एसआई टोटल त गर्नु परि नै हाल्छ है। यो हाम्रो एडिटिभमा पनि सेम हो, यो मल्टिप्लिकेटिभ जस्तै हो होइन। अब यहाँनिर यसो हुन्छ, अनि यहाँ चाहिँ तिमीले अब के गर्नुपर्छ भने एडजस्ट गर्नुपर्छ क्या। यदि यो यसको मान आएन, यसलाई चाहिँ हामीले यहाँनिर एडजस्ट गर्ने यसो टेक्निक हुन्छ है। यसलाई हामी यहाँनिर एडजस्ट गर्छौँ, यसलाई एडजस्टेड एसआई है, एडजस्टेड एसआई गर्छौँ यहाँनिर हामीले। अब हामीले के गर्छौँ त भन्दाखेरि सेम यो हाम्रो मल्टिप्लिकेटिभ जस्तै हो है। अब यसलाई पनि हामीले यो तिनटालाई जोडेर राख्छौँ, त्यसको फेरि एभरेज निकाल्छौँ होइन। 18.875.13.375 प्लस 17, यसलाई जोड्दा कति आयो भने नि 49.25। यसलाई अब 3 ले भाग गर्छौँ, किनभने तिनटालाई जोडेको हो नि त यो त। 16.417 आइपुग्यो, तिनवटा राखेर जाउँ न त, पोइन्टमा त पर्छ 3 राखेको छ। -14.04, फेरि -5.625, फेरि -5.875। यो जोड्दा कति हुन्छ -25.54। यसलाई फेरि 3 ले भाग गर्दाखेरि -8.513 आयो है। एवं प्रकारले -9.375 -11 -13.5, यसलाई जोड्दा कति भयो -33.875 है। यसलाई फेरि 3 ले भाग गर्यो भने -11.292 है, 11.292 भयो। फेरि अर्को -6.375 होइन, अनि फेरि प्लस 4.625, अनि प्लस 3.5। यसलाई जोड्दाखेरि हाम्रो कति आयो 1.75। यसलाई फेरि हामीले 3 ले भाग गऱ्यो भने चाहिँ कति आउँछ भने नि 3 ले भाग गर्दा चाहिँ 0.58 अनि 3 आयो, यति आयो क्या। अब हामी यहाँनिर टोटल गरौँ होइन, अथवा यसलाई यहाँ टोटल भन्ने शब्द लेखिए पनि भयो, नलेखिए पनि भयो, अथवा सिधा जोड्नुपर्छ यसलाई। यो यसलाई जोड्दाखेरि एडिटिभ मोडेलमा चाहिँ 0 आउनुपर्छ। 16.417 -8.513, अनि त्यसपछि -11.292, अनि प्लस 0.583। यो चाहिँ 0 आएन, कति आयो नि -2.805 आयो, 0 चाहिँ आएन क्या। तर यो एडिटिभ मोडेलमा चाहिँ 0 आउनुपर्छ। मल्टिप्लिकेटिभ मोडेलमा चाहिँ यो 4 चाहिँ हुनुपर्छ है। एडिटिभ मोडेलमा चाहिँ यो चाहिँ के हुनुपर्छ 0 हुनुपर्छ। भनेपछि अब यसलाई त हामीले त एडजस्ट त गर्नु परिहाल्छ होइन। यसलाई अब एडजस्ट त गर्नु परिहाल्यो। भनेपछि यसलाई के गर्नु
नट इक्वल टु 0, यो 0 छैन नि त। अब यसलाई अहिले पनि हामीले एउटा एडजस्टेड फ्याक्टर गर्दा पनि हुन्छ होइन, करेक्सन फ्याक्टर गर्दा पनि के फरक पर्दैन, करेक्सन फ्याक्टर ल यसले के राख्छ क्या प्रायः जसो होइन। अब यसलाई के गर्नु छ नि -2.805लाई नि यसलाई तिमीले टक्कै 4ले भाग गर्नुपर्छ। यसलाई चाहिँ फेरि यसलाई चाहिँ 4ले भाग गर्नुपर्छ है, यो चाहिँ यसरी 4ले भाग गर्नुपर्छ। -2.805लाई तिमीले 4ले भाग गर्ने, यो कति आयो भने नि -0.701 माथि राख्दा नि हुन्छ होइन। अब धेरै पनि किन राख्नु, यति माथि राख्नु न, यति राख्नु। अब यसलाई के गर्ने भन्दाखेरि मल्टिप्लिकेटिभमा चाहिँ यसलाई गुणा गर्नु पर्थ्यो। अब यो हाम्रो एडिटिभमा चाहिँ के गर्नुपर्छ, यो प्रत्येक मानबाट यसलाई घटाउनुपर्छ, यो प्रत्येक मानबाट यसलाई घटाउनुपर्छ। यहाँबाट पनि यसलाई घटाउने, यहाँबाट पनि यसलाई घटाउने, योबाट प्रत्येकबाट यसलाई घटाइदिनुपर्छ क्या। त्यस कारणले अब यसलाई छोटो भाषामा के गरौँ, Q1 गरौँ है। कति छ 16.417बाट -0.701लाई घटाउनुपर्छ र। अब यो त यस्तो हुन्छ नि त 16.417 माइनस माइनस प्लस भयो है, माइनस माइनस प्लस 0.701 भयो होइन। अब यसलाई जोड्नु पर्यो नि त, कति भयो भन्दाखेरि 16.417 प्लस 0.701। अब यो चाहिँ कति भयो भन्दाखेरि 17.118 भयो है, 17.118 भयो। त्यस्तै तरिकाले अब Q2 अब हामीले कुरा बुझिहाल्यौँ -8.513। अब यसो गरौँ न, यो फर्मुला माइनस हुँदैछ अनि यहाँ पनि माइनस हुन्छ, माइनस माइनस प्लस गरिदिउँ न यसरी होइन। एउटा स्टेप पनि छिटो हुनु भने पनि हामीलाई केही समय बच्छ होइन। यो माइनसमा यसलाई चाहिँ -0.710 चाहिँ को अगाडि माइनस हुन्छ, माइनसबाट घटाउनु पर्छ नि त। जस्तै यसरी माइनस माइनस प्लस भने जस्तै यो पनि यस्तो भइहाल्छ है। अब हेर्नु त यहाँ -8.513 प्लस 0.701 गर्दा कति हुन्छ, यो -7.812 हुन्छ है, यति भयो। अब एवं प्रकारले Q3 गरौँ यसलाई। Q3 भनेको कति छ -11.292। अब माइनस गरेर यसलाई घटाएपछि त यो त प्लस भएर आउँछ, प्लस 0.701 है। भनेपछि यसलाई के गर्नु -11.292 प्लस 0.701 गरेपछि यो कति आयो त, यो चाहिँ -10.591। अब Q4 को पाला है त। Q4 भनेको कति छ भन्दाखेरि Q4 भनेको 0.583। अब बाट यसलाई घटाउनु पर्यो नि त, भनेपछि माइनस माइनस प्लस 0.701, 0.583 प्लस 0.701 यसलाई जो कति हुनुहोस्, यो त 1.284 हुन्छ है। अब हामीले यसो मिल्यो कि मिलेन भने यी पनि ट्राई गर्न मिल्छ। यो सबैले जोड्दाखेरि ठ्याक्कै हाम्रो 0 चाहिँ आउनुपर्छ नि फेरि। 17.118 होइन माइनस 7.812 अनि यो फेरि माइनस 10.591 अनि प्लस 1.284 होइन। यो चाहिँ यहाँ 0 आएको जस्तै हो, किनभने यो 0.001 भनेको यो चाहिँ 0 नै हो है। अब त्यो खालि कहिले ठ्याक्कै आइपुगेन भने त्यसलाई त्यसरी राख्नुपर्छ। यो कति आयो अब 17.118। अब अर्को कति आयो माइनस 7.812। अब अर्को आयो माइनस 10.591। अर्को आयो कति आयो 1.284। अब यो जोड्दा कति आयोदेखि माइनस 0.001। अब यो भनेको त यसलाई चाहिँ हामीले यस्तो भनेको लगभग है, यो चाहिँ लगभग यो भनेको 0 हुन्छ र -0 कहिले पनि हुँदैन, किनभने
0 भनेको माइनस पनि होइन प्लस पनि होइन, त्यसलाई +0 पनि हामी लेख्दैनौँ -0 पनि लेख्दैनौँ। अनि त्यस कारणले हाम्रो यहाँ 0.001 भनेको यो नजिकको मान चाहिँ यो 0 नै हुन्छ होइन। त्यस कारणले हाम्रो एन्सर चाहिँ यिनीहरू भए। यो कुरा चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब तिमीले एन्सर लेख होइन। अनि त्यो के लेख्नु पर्दाखेरि सिजनल इन्डेक्स युजिङ एडिटिभ मोडेल आर गर्नु पऱ्यो। अनि यही 17.188 अनि -7.812 -10.591 अनि 1.284 गर्नुपर्छ। यो चाहिँ हाम्रो के हुन्छ त, यिनीहरू चाहिँ हाम्रो एन्सर भयो। अब यहाँ कुरा चाहिँ के बुझ्नु पऱ्यो हामीले भन्दाखेरि दुईवटा कुरा बुझ्नु पऱ्यो। हामीले मल्टिप्लिकेटिभ भन्छ कि एडिटिभ भन्छ होइन। हामीले के गर्नु पऱ्यो भन्दाखेरि मल्टिप्लिकेटिभ होइन। जस्तै यो मल्टिप्लिकेटिभ मोडेल गर्नु पऱ्यो भने चाहिँ जति आउँछ होइन त्यसले चाहिँ के गर्नुपर्छ 400 मा कन्भर्ट गर्नु पऱ्यो। त्यस कारणले हामीले यो 400 लाई आएको समले हामी भाग गर्छौँ अनि जति आउँछ अनि प्रत्येक Q1 लाई पनि यसले मल्टिप्लाई गर्छौँ, Q2 लाई पनि गर्छौँ, Q3 लाई पनि गर्छौँ। तर एडिटिभ मोडेलमा चाहिँ जति आउँछ 0 आएन भने त्यसलाई 4 ले भाग गर्नु पऱ्यो होइन। त्यसलाई 4 ले भाग गर्नु पऱ्यो अनि यो आएको मान चाहिँ यो SI बाट घटाउँछौँ। यो चाहिँ माइनस गर्नुपर्छ। यो चाहिँ योबाट यो घटाउने, योबाट यो घटाउने गर्छौँ। तर यो आएको मान चाहिँ हामी के गर्छौँ गुणा गर्छौँ। मल्टिप्लिकेटिभमा चाहिँ गुणा गर्ने हो, एडिटिभमा चाहिँ यो आएको मानलाई प्रत्येक मानबाट घटाउने हो। जस्तै हामीले यहाँ के गरौँ यतिसम्म त हाम्रो एडिटिभ र मल्टिप्लिकेटिभ सेम हो। तर अब हाम्रो यो डाटा नै फरक हुन्छ। यसमा किन डाटा फरक हुन्छ भन्दाखेरि अब मल्टिप्लिकेटिभको डाटा त्यही अनुसारको हुन्छ, एडिटिभको त्यही अनुसारको हुन्छ। अनि त्यसमा हाम्रो एडिटिभमा चाहिँ 0 आउने पर्ने हुन्छ। अब हामीले यो तिनटालाई जोडेर आउँदैको मानलाई 3 ले भाग गर्दा यति भयो, तिनटालाई जोड्दा आएको मानलाई 3 ले भाग गर्दा यति भयो होइन। अनि सबै जोडेपछि हाम्रो यहाँ 0 आउनुपर्ने, यो चाहिँ भएन। तर हाम्रो मल्टिप्लिकेटिभमा थियो भने यो चाहिँ 400 आउनुपर्ने हुन्थ्यो, आएन भने चाहिँ करेक्सन गर्नुपर्छ। तर पनि यो कस्तो हुन्छ भने यो डाटाको नेचर नै फरक हुन्छ। मल्टिप्लिकेटिभमा त्यही अनुसारको हुन्छ, हाम्रो एडिटिभमा त्यही अनुसारको हुन्छ। यो 0 आउनुपर्ने 0 आएन, नआएपछि हामीले करेक्सन के गर्नुपर्छ भने यो जुन मान छ नि त्यसलाई 4 ले भाग गर्नुपर्छ। यो आएको मान छ। अब यो चाहिँ यो जुन छ नि एभरेज भन्ने छ यो 16.417 बाट यसलाई घटाउने। अब यो माइनस राख्नु पऱ्यो अनि यसको पनि आफ्नो माइनस छ, माइनस त प्लस भइदिन्छ। अनि त्यस्तै तरिकाले -8.513 बाट पनि घटाउँदाखेरि माइनस प्लस हुन्छ होइन। सबै गर्दै गइसकेपछि यो मान आउँछ। यो मान चाहिँ हाम्रो के हुन्छ एडिटिभ मोडेलबाट भयो।